नमस्ते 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 है सबैजनालाई फेरि पनि अनि के यार 24 वटा सब्स्क्राइबर पुगे रहेछ त वान पीस को भिडियोमा 200 भ्युज कटै रहेछ थ्याङ्क यू है सबैजनालाई त्यसको लागि अनि यो चेन्सो म्यानको भिडियोमा नि धेरैजनाले सपोर्ट गरिदिनु भयो त्यसको लागि पनि एकदमै थ्याङ्क यू मैले सोचेको पनि थिएन त्यतिजनाले कमेन्ट गर्नुहुन्छ भनेर अनि त्यही हो धेरै भावुक नहौँ नै त म रुन सक्छु फेरि तर आज चाहिँ म कति वान पिसको बारेमा कुरा गर्ने कति चेन्सो म्यानको बारेमा कुरा गर्ने कति माई हिरोको बारेमा कुरा गर्ने अब चाहिँ मैले हुन्छ नि कसै नाम नसुनेको सायद है नाम नसुनेको एनिमे भन्दा नि एनिमे मुभीको बारेमा कुरा गर्छु है त फेरि यो यर नेमहरू टाइपको होइन है यर नेम होइन साइलेन्ट भोइस होइन यिनीहरू त दामी नै छ सबले नाम सुनेकै हो यर नेमहरू चाहिँ एउटा यस्तो मुभीको बारेमा कुरा गर्छु जुन चाहिँ त्यति नै दामी छ कसैलाई यर नेम भन्दा नि दामी लाग्न सक्छ एनिमेसन त्यति नै बवाल होइन क्वालिटी पनि हुन्छ नि सबै कुरा त्यही लेभलको क्या यो के भन्छ त्यसको नाम माकोटो सिन्काई हो कि के हो त्यसको नाम यर नेम बनाउने मान्छेको त्यति नै लेभलको स्टोरी क्वालिटी तर कसले नाम नसुनेको मुभी र यो मुभीको नाम चाहिँ माकिया हो है माकिया MAQUIA अनि यो मुभीको बारेमा फेरि स्पोइल नगरिकन भन्न एकदमै गाह्रो छ कसरी कुरा गर्ने मैले यो फिल्मको बारेमा जे सबैले हेर्नु है यो मुभी चाहिँ मैले चाहिँ हावा तालमा बनाएको भिडियो चाहिँ होइन यो तर जस्ट यति भन्न चाहन्छु कि होइन यो यो यति यो कुरा चाहिँ म थाहा छ है आनो हाना हेर्नुहोस् है कि आनो हाना हेर्नुभएको छ भने हजुर लास्टमा थाहा छ हजुर एकदमै रुनुभयो एनिमे फ्यान्सहरू उहाँ रुवाउँछ लास्टमा आनो हानामा अनि त्यही राइटरले लेखेको हो कि यो माकिया भन्ने मुभी मैले पनि एक वर्ष अगाडि हेरेको थिएँ हो मैले कसको मुखबाट सुनेको हो अनि मैले थुप्रै मान्छेहरूलाई भने माकिया हेरिसस् भने कसैले पनि छैन भने तिनीहरूलाई हेर्न लगाएँ यो मुभी चाहिँ एकदमै स्पेसल छ है अब यो लभ स्टोरी भन्न मिल्दैन जे होस् हुन्छ नि एकदमै स्पेसल छ अलि स्टोरी युनिक छ भनौँ न युनिक छ हुन त यो अर्लिमको स्टोरी पनि युनिक थियो यो पनि युनिक छ तर म यति लेखेर दिन्छु यति म लेखेर दिन्छु हजुर त्यो लास्टको पार्ट हुन्छ नि लास्ट तर यो नि स्पोइल हुन्छ क्या जेस् उहाँ रोएन भने चाहिँ भन्नु होला है मलाई कसम म त यस्तो पोइन्ट आउँछ होइन बा यो त रोइन्न होला हो र ठिकै छ यता कति यस्तो लाग्छ तर एउटा यस्तो मुमेन्ट आउँछ एकैचोटि आँसु झल्छ क्या यहाँबाट हुन्छ नि यो बिल्डअप हुँदा यो बिल्डअप पनि हुन्छ होइन यस्तो कुनै कुनै सिन हुन्छ रुवाउँदै लाग्छ लास्टमा उहाँ रोइन्छ नि यो चाहिँ हामी यस्तो आनन्दले बसिरहेको हुन्छ नि आउट अफ नोवेयर के एकैचोटि यहाँबाट आँसु निस्किन्छ क्या म लेखेर दिन्छु क्या एकैचोटि हुन्छ नि सिधै आँसु झल्छ क्या यहाँबाट कस्तो ठाउँ अहिले हुन्छ नि अब ठ्याक्कै हाटमा गोली हान्दियो जस्तो क्या यतिकै चुपचाप हेरिएको हुन्छ अनि झ्याप्प गोली हान्दियो यहाँबाट आँसु झरे टाइपको कि दामी छ यो मुभी सबैले हेर्नु है दुई घन्टा पनि छैन क्या सायद अनि त्यही हो माकिया चाहिँ हेर्नु होला यो चाहिँ जस्ट एउटा सर्ट भिडियो टाइपको मैले यो माकिया हेरेको एक वर्ष भइसक्यो मैले कतिजनालाई भनिसकेँ माकिया हेर कतिजनालाई त सँगै बसाएर पनि हेरिसक्यो मैले तिनीहरू रोको हेर्न क्या त्यसैले माकिया चाहिँ हेर्नु होला यो चाहिँ एउटा सर्ट भिडियो थियो अनि प्लस थ्याङ्क यू पनि सपोर्टको लागि है सबैजनालाई अनि म चाहिँ अबदेखि अलिअलि हुन्छ नि कसैले नाम नसुनेको एनिमेहरूको मैले थुप्रै एनिमे हेर्छु क्या हुन्छ नि एकदमै धेरै अति नै हेर्छु अनि नाम नसुनेको एनिमेहरू जुन हजुरले 100% मनपर्छ अनि हुन्छ नि थ्याङ्क यू भन्नुहुन्छ मलाई यति मैले हेरिदिन्छु त्यस्तो टाइपको एनिमेहरूको बारेमा कुरा गर्छु अनि पपुलर एनिमेहरूको बारेमा पनि कुरा गर्छु जस अबदेखि चाहिँ म यस्तो बिबिचमा गायब चाहिँ हुँदैन अलमोस्ट डेली त भन्दैन तर हुन्छ नि हप्तामा दुई तिनवटा त दुईवटासम्म त म बनाउँछु ल भिडियोहरू त्यही हो सबैले सपोर्ट गरिदिनु यसरी नै भिडियोहरू हेरिदिनु सेयर गर्दा नि हुन्छ सब्सक्राइब चाहिँ गर्नु होला त्यही हो है त ल